नमस्कार दर्शकबिन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको चाहिँ तपाईहरु माझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्नु सेयर गर्न भन्ने नबिर्सनु होला। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र साथै चाहिँ मराईको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भनी नबिर्सनु होला। दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। व्यापारी हत्याको आरोपमा सातजना पक्राउ, यसबारे प्रखबर। व्यापारी हत्याको आशंकामा बैतडी प्रहरीले दुई व्यापारी सहित सातजनालाई नियन्त्रणमा लिएको छ। व्यापार बिहान सूर्यनगरपालिका चारको लेकडाँडा घर भई स्थानीय सुनसरी डाँडामा मासु पसल गर्दै आएका 55 वर्षीय कमल सिंह मोहरा मृत फेला अवस्था परेका छन्। कमल सिंहको टाउको, छाती र शरीरका अन्य भागमा चोट रहेकाले हत्याको आशंका गरिएको छ। घटनामा संलग्नता रहेको आशंकामा प्रहरीले सातजनालाई नियन्त्रणमा लिएको बैतडी प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिएका छन्। नियन्त्रणमा लिइरहेकोहरूको नाम भने सार्वजनिक गरिएको छैन। मोहराको शव बिहान सुनसरी डाँडाकै एक पसल अगाडि देखेपछि स्थानीय प्रहरीलाई खबर गरेको थियो। अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पाटनका प्रमुख राजेश साई नेतृत्वको टोली घटनास्थलमा खटिएको थियो। शव परीक्षणका लागि जिल्ला अस्पतालमा राखिएको छ। मोहराको संयुक्त हत्या भएको प्रारम्भिक रिपोर्टले देखाएको छ। घटनास्थलको प्रकृति हेर्दा फलाम रड प्रहार गरी हत्या भएको देखिएको छ। प्रहरी श्रोताले भन्यो, सामूहिक रूपमा बुधबार बेलुका मदिरा सेवन गरेको र हत्यापछि त्यसपछि विवाद उत्पन्न भएपछि उनको हत्या भएको देखिन्छ। घटना भएको ठाउँबाट कमल घर 100-200 मिटर दूरीमा मात्रै रहेको छ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। दर्शकबिन, सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुनुहुनेछु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।